Você. Đây đây ngó đây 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 ngó đây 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 số ngó gió số ngó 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 đi xe đi जम्मा 14 वटा कन्सोनेन्ट एकल व्यञ्जनबाट अथवा सिङ्गल कन्सोनेन्ट लेटर रहेका छन्। यसलाई चाहिँ साथीहरू याद गर्नको लागि सजिलो तरिका भनेको चाहिँ ग न द र म, यसलाई एकपटकमा ग न द र म, यसलाई एकपटकमा गुन्द्रीमा भनेर यसरी ख न द र मलाई चाहिँ यसरी गुन्द्रीमा भनेर यसरी एकपटकमा र यसलाई बस गुन्द्रीमा बस भनेर गर्न दर म बस यसरी यसलाई चाहिँ याद गर्न सजिलो हुने तरिका भनेको चाहिँ गुन्द्रीमा बस अथवा गर्न दर म बस र आज छ अथवा यसलाई चाहिँ अज छलाई चाहिँ एकपटकमा अज छ यसलाई एकपटकमा आज छ ख थ फ ह भन्ने मानौ एकजनाको नाम हो ख थ भ भन्ने कसैको नाम हो ख थ फ ह र यसलाई सबैलाई सँगै भन्दाखेरि एउटै फर्मुलामा यसलाई चाहिँ जोड्दाखेरि गुन्द्रीमा बस आज छ ख थ फ ह भनेर यसरी हामीले यसलाई चाहिँ याद गर्न सक्छौँ साथीहरू ग न द र म बस अज छ ख थ प ह यसरी हामीले सिङ्गल कन्सोनेन्ट लेटरलाई चाहिँ यसरी याद गर्न सजिलो हुने तरिका भनेको ग न द र म बस अज छ ख थ प ह अथवा गुन्द्रीमा बस आज छ ख थ प ह भनेर याद गर्न सकिन्छ। र अब हामी संयुक्त व्यञ्जन वर्णको बारेमा छलफल गर्दैछौँ साथीहरू। संयुक्त व्यञ्जन वर्ण यिनै एकल व्यञ्जन वर्णलाई जोडेर बनाएको छ जो चाहिँ 5 वटा रहेका छन्। संयुक्त व्यञ्जन वर्ण यसरी
ग प्लस ग जोड़े क द प्लस द जोड़े तो ग प्लस ब जोड़े स प्लस स जोड़े स र ज प्लस ज जोड़े इसी संयुक्त व्यंजन बड़ा चाह पांचवटा रह क त स च कता पस इस याद कर सकता साथी क त प स च एक पटक में एवट शब्द में भादा कता पसे इसी इस याद करने तरीका कता पसे क त प स च ग प्लस ग मिलेर क बने द प्लस द मिलेर क बने भिडियो अंतिम समय हेर साथ दिखाई धीरे धीरे धन्यवाद अहिले भुवन कुमार साई बिदा भन्न चाहन्छु आउँदो भिडियो में स्वर वर्णहरूको बारे में हम सफल करने साथी नमस्कार।